गाइस रातिको 9:30 बजे चाहिँ हामी यहाँ पुलमा छौँ हैन कुकुरहरुको जिन्दगी मोज छ हामीलाई ल अनि पशु भन्दा पशु हुन्छ नि त उलाई पनि उ त बोल्न सक्दैन नि त उ अब नबोल्न सक्दैन पनि त हैन उले आफ्नो फिलहरु त बुझिराखेको ओ सुमन भाइ यिनीहरुको बारेमा केही भन्नु न कालो लेडी छ मलाई दुईटा भाले जस्तो लाग्यो है काले यसले ज्यापेर आयो बुढी जाइले अब किन रक्साएको तले अब भातन टाइममा भन्दैन अब त्यो डिस्कसमा अब कसरी हुन्छ हैन अब बुढी चाहिँ ल ल दाइ भन्नुस् त फेरि माथि चाहिँ बहिनीहरुले भन्छ उता बहिनीहरुले के बहिनीहरु आफ्नै तालमा बिजी छ हापकट लाएर ल दाइ बाइ बाइ ल विक्रम दाइ टाटा सी यू टुमोरो गाइस सी यू टुमोरो घर जाने हो गाइस हैन घरमा गएर गाली खाने हो गाइस किनभने ढिलो भइसकेको छ आज ल है त गाइस किप सपोर्टिङ हैन सपोर्ट गर्दिनु पर्यो यो पुलको नाम के हो र दाइ चिडियाखाला ल गाइस हैन हामी चाहिँ 9:30 बजे हैन कति 9:30 गाइस रातिको 9:30 बजे चाहिँ हामी यहाँ पुलमा छौँ हैन अनि गाइस हैन यो कुत्ताहरु बिन्दास पारल बसिरहेको यहाँ कुकुरहरुको जिन्दगी मोज छ हामीलाई ल यसो कुकुरको बारेमा भन्नु न यस्तो भाइ सबै हामी सबै नेपालीहरु अब दाजुभाइ सबै आमा खाना आउँछ है हामी कुकुर पनि हाम्रो दाजुभाइ हो दिदी बहिनी सबै हाल खाना आउँछ हैन सबै हाल खाना आउँछ यहाँ रमाइलो गर्न आउँछ अनि पशु भन्दा पशु हुन्छ नि त उलाई पनि उ त बोल्न सक्दैन नि त उ अब नबोल्न सक्दैन पनि त हैन उले आफ्नो फिलहरु त बुझिराखेको तिमी पनि एउटा चाहिँ हैन हुन्छ गाइस कुकुरको जिन्दगी चाहिँ बब्बाल छ तिमीलाई पनि गर्नु भयो होला हैन त्यो टक्क आएर चाहिँ हावासो खाएर टक्क बसिरहेको छ खानसाना खाएर अगाडि देखाउँछ कति राम्रो छ जोडी मिलेको टक्क ल गाइस कुकुरहरु काले सेतो हैन खतरा माया पिरती गरेर बसेको गाइस कुकुरहरु त बरु हाम्रो मान्छेमा त्यस्तो हुन्न हैन त मान्छेमा झगडा पर्छ क्या हानान पर्छ हैन हानान पर्छ गाइस हैन तर मान्छे कस्तो हुन्छ भन्नेपछि गाइस हैन एकदम स्वार्थी हुन्छ हैन यो कुकुरहरु भए पनि काम गराउन मिल्ने भए चाहिँ मान्छेले कुकुरलाई पनि छोड्दैन थियो होला धरो जोताउँथ्यो होला काम गराउँथ्यो होला गाइस हैन गोरुलाई जस्तै हैन अब हामी घर चाहिँ कतिखेर जाने हो त दाइ Incoming voice call from Emma on Sim Ensel. गाइस मम्मीको फोन आयो गाइस Incoming voice call from Emma on Sim बहिनीहरुले Ensel. कहाँ परे हेरेर यहाँ भ्लग बनाएको गाइस है कहाँ परे हेर्दै भाग्यो गाइस है Voice call from Emma on पुरायो मादर चोदहरुले मर्ने गरी voice call from Emma on Sim Ensel. गाइस रणबद्दीको छोराहरुले Incoming voice call from Emma on Sim Ensel. गर्दैछ गाइस हैन ओ सुमन भाइ यिनीहरुको बारेमा केही भन्नु न यिनीहरुको बारेमा भन्नको लागि अब यिनीहरुको लागि अब भन्नको लागि त अब भाइ भएको भए भन्थे Incoming voice call from Emma on गाइस हैन कुकुरको बारेमा के भन्ने यिनीहरुले सबैलाई थाहा होला यिनीहरुले भमौ गर्छ भौ गर्छ केटीले धेरै रुचाउँछ यो दुईटाको जोडीको बारेमा कुरा गर्छु है के हो भन्दाखेरि अब दुईजना चाहिँ घरबाट हल्का डिस्कस भएर चाहिँ अब चाहिँ फ्रेस अब कसरी हुन्छ हैन अब चाहिँ उ त कालो चाहिँ लेडिज भयो हैन सेतो चाहिँ अब सेतो चाहिँ बुढा लेडिज हो र दाइ लेडिज हो त्यो ल गाइस देवा दाइले लेडिज र जेन्ट्स छ अरे हैन आउनु गएर हेरौँ आउनु न ल गाइस यिनीहरु लेडिज र जेन्ट्स हो रे हैन कुन चाहिँ लेडिज हो कालो लेडिज हो मलाई दुईटा भाले जस्तो लाग्यो गाइस यिनीहरु बुढाबुढी रहेछ गाइस हैन बुढाबुढी रहेछ यिनीहरु
त्यो चाहिँ बुढा हो त्यो चाहिँ बुढी हो यो सेतो बुढा हो गाइज हैन यो काले बुढी हो रे अब यस्तो हो अब यो रक्सिया रातेले रक्सिया राते यसले झ्यापेर आयो चाहिँ बुढी चाहिँले अब किन रक्सियाको तले अब भात खाने टाइममा भन्नु नि त्यो डिस्कसमा चाहिँ अब कसरी हुन्छ हैन अब बुढी चाहिँ अब हारा खान्छ ल गाइज यसले जिउ चाटिरह आफ्नो भोक लाग्छ यसलाई हैन गाइज यो चाहिँ बिन्दास पारेर बस्या बुढा बुढीलाई हेर्दै बसेछ त गाइज हेर्नु है हैन फकाछ यो सेतो कुकुरले बल्ल मुन्टा घुमायो नभए यसलाई हेरिरहेको थियो गाइज बाइकलाई हेर्दै छ गाइज बाइक तुफान गयो अनि बाइकले हान्छ कि भनेर डराएर होला यो सेतो कुकुर त्यही भएर उता उता हेरेको थियो गाइज अहिले फेरि आफ्नो बुढीलाई हेरिरहेको यसले हैन ल यिनीको डिस्कस मिलाइदिनु पर्यो नि त यिनीहरूको बिहा गरिदिनु हो त है बिहा भइसकेको बिहा भइसक्यो यिनीको चाहिँ डिस्कस मिलाउनु पर्यो लाग्यो अनि हामी घर कतिखेर जान्थ्यो दाइ अब 9 बजे नि त 9:30 बजे खान र बसिसक्यो क्या हजुर हजुर भन्नुहोस् त के भन्नुभयो त अलि यता हेरेर भन न ल ल दाइ भन्नुहोस् त फेरि बहिनीहरूले के बहिनीहरू आफ्नै तालमा बिजी छ हापकट लगाएर र ल गाइस जब चाहिँ हामी जाने हो होइन अच्छा बनाएर यो तपाईँ भिडियो बनाउनु हेर भाइ मलाई पनि हस्नु है मसँग त्यो कुकुरको भिडियो बनाउने अस्ति कस्तो फोन आउला फेरि अस्ति फोन आउने कसको फोन आएको दाइ कसको तिमीलाई झुक्काको के र सब्जीले के भने चुका दाइ मैले बिर्सेँ मैले त तिमीलाई फोन गरेर ल आउनु पर्छ आऊ भने के अलिकति अगाडि धेरै बोलेर बल्ल थाहा भएको भाइ थाहा पाएन नि त्यो हुनु त्यस्तो पो हो ल गाइस यहाँ पुलमा चाहिँ खतरा चिसा हावा चल्ला होइन घरभित्र बस्छ नि के हो भाइ ल गाइस लौन्डा लौन्डीले के भनिरहेको यिनीहरू ल गाइस यहाँ चाहिँ खतरा फ्रिज के अरे एसी होइन एसीको जस्तै चिसो हुन्छ गाइस होइन घर रुममा बस्न सकिन्न यहाँ चाहिँ खतरा चिसो चिसो अब मान्छे त्यहाँ रातभरि वाल्छ ल गाइस आज अलिक कम छ क्या होइन र अब हामी पनि घर जाने हो गाइस होइन कति जाडो भइसक्यो यहाँ शीतल तापेर अब घरतिर नुहाउनु जाने भनेको जिम गरेर जाडोले नुहाउनु पनि सकेन होइन जिम गर्दा गर्मी भएर मरिन्छ अनि ठिकै छ नि ए जिम गर्ने बित्तिकै नुहाउनु हुन्न डाइरेक्ट नुहाउनु हुन्न भाइ नुहाउनु हुन्न जिम गर्ने बित्तिकै नुहाउनु हुन्न अरे होइन फ्रेस हुनु पर्यो डक्टर कति भयो काम ए त्यो आज आएको दाइ त्यो त्यही त त्यो आइराख्ने त्यो गन्जी लगाएको सेतो गन्जी लगाउने खै मलाई सिकाइरहेको थियो हामीलाई गाई होइन गाई हामीलाई सिकाइरहेको थियो गाई उसैको त्यत्रो भइसक्यो गरेको न त मसल राख न त सिक्स प्याक पनि देखाउनु है त्यसले त बरु त्यो भन्दा त हाम्रो देवादाकै सिक्स प्याक खतरा छ दाइ देखाउनु त एकचोटि ल नदेखाउने अरे दाइलाई लाज लाग्यो अरे गाई होइन अब हामी घर जाने हो नि त गाइज होइन दाइले अहिले नदेखाउने अरे मैले भिडियो हालिदिइसकेको छु अलरेडी त्यही गरेर हेर्नु होला तपाईँहरू होइन त्यही गरेर हेर्नु होला यहाँ नदेखाउने अरे दाइले ल अब हामी के घरतिर जानु त होला नि सुन्दै घर जाने होइन हामी जाने हो 12 बजी रात जाने हो क्या 12 होइन मलाई ढिलो हुन्छ ल दाइ बाई बाई ल विक्रम दाइ टाटा सी यू टुमोरो गाइज घर जाने हो गाइज होइन घरमा गएर गाली खाने हो गाइज किनभने ढिलो भइसकेको छ आज है त गाइज किप सपोर्टिङ होइन सपोर्ट गरिदिनु पर्यो